किन अगाडि बढ्न सकेनौँ भन्ने क्रममा अध्ययनकै सिलसिलामा जबसम्म देशमा पुरातन संरचनाहरू आदि मूल्य मान्यताहरू भत्काउँदैनन् र पछिल्लो वैज्ञानिक ज्ञान र विज्ञानमा आधारित प्रणाली बन्दैन त्यति बेलासम्म देश समृद्ध बन्दैन भन्ने एउटा चेतका साथ म यो अभियानमा लागेको थिएँ र तपाईँ सबैको सद्भावले यो देशको कार्यकारी प्रमुख जस्तो भन्ने जिम्मेवारी जुन दिनुभयो तर आज म त्यसलाई परित्याग गरेर म अर्को एउटा चरणको प्रयत्न अहिले म गरिरहेको छु ताकि आगामी दिनमा नयाँ प्रकारको परिवर्तन देशमा जुन आवश्यक छ त्यसको निम्ति कस्तो प्रकारको चाहिँ प्रणाली संस्था व्यक्ति आवश्यक हुन्छन् र त्यसमा के योगदान गर्न सकिन्छ भन्ने मेरो आफ्नो पनि एउटा सोच थियो र यही क्रममा मित्र रवि लाल स्यामीजीले केही समय अघि भेट्दाखेरि यो जुन विषयहरू सुनाउनु भयो मेरो आफ्नै एउटा सोच चाहिँ अहिले मेल खाएको पनि मलाई अनुभूति भयो म यहाँ साथीहरूसँग म के आग्रह गर्न चाहन्छु भने नेतालाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन तपाईँ हामी एउटा भन्ने के गरिन्छ भने जनता जस्तो छ त्यस्तै नेता पाउँछ पनि भन्छ किन जनताको चेतना स्तर न्यून छ सामाजिक विकास चाहिँ पछाडि छ भने त्यसले छान्ने नेता पनि त्यस्तै गए गुज्रेको हुन्छ र उसले त्यस्तै नेता पाउँछ भने जस्तै हाम्रो समग्र समाज नै जुन पिछडिएको अवस्थामा छ सामाजिक सांस्कृतिक आर्थिक राजनीतिक सम्पूर्ण हिसाबले चेतनाको हिसाबले र हामीले छन्दो गर्ने नेताहरू पनि त्यस्तै प्रकृतिका नै हुन्छ त्यसैले यहाँ नेता नै भएन भन्ने विषयमा म किन सहमत छैन भने नेताहरू नभएका होइनन् हामीले पनि नेता पाएका हौँ तर नेता भनेको निरपेक्ष हुँदैन एउटा के भनिन्छ भने नेता भनेको इतिहासको आवश्यकता र एउटा आकस्मिकताले जन्म लिन्छ जुन कुनै बेला यस्ता युग थिए जति बेला भर्खर राष्ट्रिय राज्यहरू बन्दै थिए त्यति बेला ठुलो बलियो राज्यले सानो राज्यले मिचेर चाहिँ आफ्नो सिमाना शान्त विस्तार गर्थे त्यति बेला आफ्नो शान्त सिमानालाई कायम राख्ने र छरिएका राज्यले एकीकृत गर्ने भौगोलिक एकीकरणको चाहिँ एउटा युग थियो र त्यति बेला हाम्रो नेपालको जस्तो चाहिँ 22-55 विभाजित राज्यहरूलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो नत्र अङ्ग्रेजहरू जसरी चाहिँ उपनिवेश जमाउँदै आएका थिए त्यति बेला नेपाल भन्ने नामै नरहन्थ्यो भने त्यति बेला एउटा फौजी क्षमता र कला भएको त्यस्तो मान्छेको आवश्यकता थियो त्यो जो कोही पनि हुनसक्थ्यो काठमाडौँका मल्ल राजा पनि हुनसक्थे मकवानपुरका सेन पाल्पाका सेन राजा नै हुनसक्थे र सञ्जीवले गोर्खाका अत्यन्त पिछडिएको ठाउँका राजा पृथ्वीनारायण शाहले त्यसको नेतृत्व गरे र नेपालको एउटा एकीकरणको युगको नेतृत्व पृथ्वीनारायण शाहले गरे त्यसले पृथ्वीनारायण शाहलाई हाम्रो यो नेपाल राज्यको जुन भौगोलिक निर्माण हो त्यसको नेताहरूले मान्नै पर्छ ऊ थिएनन् होइनन् भन्नु त्यो इतिहाससँग चाहिँ हुँदैन र जब अर्को पछिल्लो युग आयो जनताको लाई अधिकार सम्पन्न बनाउने लोकतान्त्रिकरणको जति बेला युग आयो त्यति बेला टङ्कप्रसाद बिपी कोइराला पुष्पलालहरूले नै एउटा जागरण ल्याएर जनतालाई यो राणा साहिबबाट मुक्त गर्ने पञ्चायत व्यवस्थालाई मुक्त गर्ने र पछिल्लो चरणमा हामीले पनि त्यसमा इँटा थप्ने जुन एउटा अवसर पायौँ हाम्रो पुस्तासम्मले एउटा व्यवस्था परिवर्तन लोकतान्त्रिकरणको भूमिका निर्वाह गरेकै हो र अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ त्यसले अबको हाम्रो नेताको खोजी भनेको यो अबको युग नेपाल जुन नयाँ एउटा आर्थिक सामाजिक सांस्कृतिक समृद्धिकरणको जुन चरणमा प्रवेश गरेको छ यो युगले कस्तो नेता चाहन्छ कस्तो नेता चाहिन्छ सायद त्यसको छैन त्यसको अपेक्षा यहाँनिर हो त्यसै भएको हुनाले हामी हिजोको आवश्यकता पुरा गर्ने पृथ्वीनारायण शाहले अहिले आएर गर्न सक्नुहुन्न उहाँले त एउटा फौजी ढङ्गले चाहिँ एउटा कला प्रदर्शन गर्नुभएको थियो अहिले ल्याएर पृथ्वीनारायण शाहलाई यहाँ उभिदिनु भयो भने उहाँले त्यत्रो क्षमता प्रदर्शन गर्न नसक्नुहुन्छ हिजोको हाम्रो पुस्ताले जुन वर्षौँ जेल बस्यो र त्याग र बलिदान गरेर व्यवस्था पल्टाएको थियो अब यो विकास र समृद्धिको नयाँ ज्ञान विज्ञानमा आधारित जुन परिवर्तन छ त्यो उहाँहरूले सक्नुहुन्न त्यसै भएको हुनाले हामीले हिजोका नेताहरू सराप्ने होइन हामीले अब आगामी दिनको निम्ति कस्तो नेता चाहिने हो त्यसको छनौट गर्ने हो मैले बुझे अनुसार यो कार्यक्रमले जनतामा त्यो प्रकारको एउटा बहस एउटा सृजना गर्छ र आफ्नो यो युग अनुकूलको चाहिँ नेता छनौटमा चाहिँ यसले मदत चाहिँ पुर्याउँछ हामीलाई जुन जज भनेर यहाँ तपाईँले राख्नुभएको छ हामीले छानेको मान्छे नै सबभन्दा उपयुक्त हुन्छ र त्यहीले नै यो देशको नेतृत्व गर्नुपर्छ भन्यो भने त्यो अलिकति लोकतन्त्र सम्मत पनि हुँदैन हामी एकापट्टि लोकतन्त्रमा जनताले नै आफ्नो नेता छान्नु पाउनुपर्छ भन्छौँ हामी र हामी केही मान्छे पाँचजना मान्छेले छानिएको मान्छे त नेता हो भोलि यही प्रधानमन्त्री हुनुहुन्छ त्यही राष्ट्रपति हुनुपर्छ भन्यौँ भने हामीभन्दा अलोकतान्त्रिक हुन्छ त्यहाँ यो प्रोग्रामको लक्ष्य चाहिँ के हो भने जनतामा चेतना नेतामा के गुण हुनुपर्छ भन्ने कुराको चेतना अभिवृद्धि गर्छ र जनताले नेता छान्नको निम्ति चाहिँ यसलाई उपयुक्त एउटा वातावरण चाहिँ मनाउँछ त्यहाँदेखि यो प्रकार एउटा ठुलो एउटा मास प्रशिक्षणको पनि एउटा कार्यक्रम हो र जो
लुकेका प्रतिभाहरू छन् हाम्रो हुम्लादेखि ताप्लेजुङसम्म र अमेरिकादेखि जापानसम्म छरिएर बसेका जुन नेपालीहरू छन् अथवा खाडीका मुलुकहरूमा पसिना बगाइरहेका जुन युवाहरू छन् तिनले पनि आफ्नो क्षमता र प्रतिभा प्रदर्शन गरेर अवसर पाउँछन् र त्यस क्रममा नेपाली जनताले नि आफ्नो नेता छनौटको चाहिँ एउटा सिप चाहिँ विकास गर्छ त्यसमा हामीले योगदान गर्न सक्यौँ भने त्यो नै ठुलो योगदान हुन्छ सायद यो कार्यक्रमको महत्त्व त्यसमा रहन्छ त्यसर्थमा म यो कार्यक्रम को धेरै महत्त्व म देख्छु एउटा रोचक र रोमाञ्चक मात्रै होइन नेपाली इतिहासलाई र अन्य मानिसहरूलाई पनि राजनीतिक नेतृत्व कस्तो हुनुपर्छ अहिलेको युगले के माग गरिरहेको छ भन्ने चेतना अभिवृद्धि गर्नलाई यसले योगदान गर्न सक्नेछ भन्ने मलाई विश्वास छ र हुनको निम्ति हामी कहाँ एउटा राजनीतिको परिभाषै ठिक ढङ्गले बुझ्नुहोस् जरुरी छ एउटा सत्ताको निम्ति सत्ता जसरी हुन्छ त्रिडम जालझेल किनबेच गरेर सत्तामा पुग्ने राज्य सत्ताको दोहन गर्ने लाई एउटा राजनीति मान्ने र त्यसो गर्न सक्ने सक्षम नेता मान्ने एउटा चाहिँ सोच छ भने त्यो भनेको पुरातन सोच हो त्यो अलोकतान्त्रिक सोच हो जनविरोधी सोच हो र सही नेता भनेको चाहिँ समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने समाजको आवश्यकता पूर्ति गर्न सक्ने मान्छे र जनतालाई बाटो देखाउन सक्ने अगुवाई गर्न सक्ने मान्छेलाई नै हामीले राजनेता मान्ने हो भने त्यसका गुणहरू भनेका एउटा त्यसमा एउटा भिजन दूरदृष्टि र यो समाजको समस्या के हो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति के छ र नेपालको अहिलेको तत्काल मुख्य समस्याहरू के हो आर्थिक राजनीति सामाजिक सांस्कृतिक क्षेत्रमा र हाम्रा प्रणालीमा के त्रुटिहरू छन् यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ भन्ने कुरा पनि स्पष्ट चाहिँ एउटा मार्केट चित्र दिमागमा भएको चाहिँ मान्छे चाहिँ चाहिन्छ सबभन्दा पहिलो भनेको भिजन नै हो दोस्रो कुरा भनेको चाहिँ मेरो विचारमा इन्टिग्रिटी अनेस्टी नै हो जो हामी सबै स्वीकार छौँ राजनीति भनेको सेवा हो यो चाहिँ राज्य सत्ताको दोहन गरेर निजी स्वार्थ पूर्ति गर्ने साधन चाहिँ होइन चाहे यहीँनिर कन्फ्युजन हाम्रो भइरहेको छ हामीले आफ्नो व्यवसाय गरेर आफ्नो पेट पाल्ने हो परिवार पाल्ने हो तर राजनीति भनेको चाहिँ विशुद्ध चाहिँ जनता र समाजको र मानव जातिको सेवा गर्ने साधन हो त्यसको निम्ति इमान्दारिता इन्टिग्रिटी भएन भनेदेखि त्यसको चाहिँ अर्थ चाहिँ रहँदै दोस्रो गुण चाहिँ त्यो हुनुपर्छ र तेस्रो भनेको राजनीति नेतृत्व गर्ने मान्छेले एक्लैले चाहिँ समाज परिवर्तन गर्दैन हामीले नेता भनेर एउटा त्यो फेरि आकाशबाट टपकिएकोबाट भगवान् जस्तो कसैको परिकल्पना गरेका छौँ भने त्यो चाहिँ आफै त्यस्तो नेता चाहिँ हुँदैन तर हामी ठुलो एउटा डिक्टेटर र ठुलो एउटा तानाशाहको परिकल्पना गरिरहेका हुन्छौँ त्यसले चाहिँ एउटा खतरनाक हिटलर जस्तो जन्म दिने र ठुलो विनाशकारी स्थिति ल्याउन पनि सक्छ त्यसले हामीले त आम जनतालाई मोटिभेट गरेर तिनलाई चाहिँ सङ्गठित गरेर यो समाज रूपान्तरणको निम्ति योगदान गर्न सक्ने मान्छे त्यस्तो नेता हामीले खोज्ने हो त्यसैले उसको चाहिँ एउटा मोटिभेसनल स्किल अर्गनाइजेसनल स्किल मासलाई चाहिँ परिचालन गर्ने स्किल र क्षमता तेस्रो गुण हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र चौथो भनेको नेतामा एक प्रकारको साहस पनि चाहिन्छ नेता भनेको चाहिँ पिछडिको चेतनाको पछि पछि लाग्ने नेता हो नेता भनेको जनताभन्दा अगाडि जाने जनताले भन्दा छिटो देख्ने र जनताले भन्दा परसम्म देख्ने मान्छे नेता हो र आफै नै व्यवहारमा उत्रिएर समाजका समस्या समाधान गर्नको निम्ति चाहिँ साहसपूर्वक चाहिँ अगाडि बढ्ने र त्याग र बलिदान गर्ने भावना भएको मानिस चाहिँ त्यस्तो पनि नेता मेरो गुण हुनुपर्छ त्यसैले हुनाले यिनै तिन चारवटा गुण भएको एउटा नेताको अपेक्षा अबको युगले गरेको छ त्यसमा चाहिँ ज्ञान र विज्ञानमा आधारित भएर यो समाजको रूपान्तरण अर्थात् हामीले आर्थिक विकास र समृद्धि अथवा सबैको निम्ति जुन समृद्धि भनिराखेका छौँ त्यसको निम्ति चाहिँ पछिल्ला ज्ञान विज्ञान पछिल्ला सोच मा आधारित भएको नेता पनि खोजी हामी कहाँ अहिले छ त्यसै भएको हुनाले यस कार्यक्रमले यो विषयमा एउटा गहन एउटा चिन्तन मन्थन गर्न सक्यो भने ठुलो योगदान हुन्छ भन्ने मलाई लाग्छ अलि एउटा नकल गर्न सक्ने फेरि एउटा वातावरण चाहिँ बन्न सक्छ भन्ने मलाई विश्वास चाहिँ चाहेको छ त्यसको निम्ति म आयोजक साथीहरूलाई र यसका प्रस्तुता रवि लान्सानजीलाई विशेष म चाहिँ धन्यवाद बधाई र अग्रिम शुभकामना चाहिएको छ भनेर नेपाली जनताहरूले देख्न पाऊँ भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रम गर्न गइरहेका हौँ। आज यसका हाम्रो सम्पूर्ण अतिथिज्यूहरू पनि एकदमै व्यस्त भए तापनि आज हामीलाई साथ दिनुभएको छ यो कार्यक्रमलाई साथ दिनुभएको छ।